सूचना तथा सञ्चारको पहुँच वृद्धि गर्ने उद्देश्यले सुरु गरिएको ब्रोडब्यान्ड इन्टरनेट सेवा स्थानीय तहका 6566 वटा केन्द्रमा पुगेको साथै आगामी आर्थिक वर्षमा सबै वडामा पुर्याउने कार्य भइरहेको छ। त्यसैगरी 4272 स्वास्थ्य केन्द्र र 5341 सामुदायिक माध्यमिक विद्यालयमा समेत ब्रोडब्यान्ड इन्टरनेट जडान कार्य सम्पन्न भएको छ। आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरिनेछ। विद्यालयमा अनलाइन मार्फत शिक्षण सिकाइ हुन सक्ने गरी दूरसञ्चार पूर्वाधारको विस्तार गरिनेछ। सम्बद्ध 2081 साउन 1 गतेदेखि रेडियो फ्रिक्वेन्सीको सम्बन्धमा मोबाइल सेवामा पूर्ण रूपमा विविध प्रविधि तटस्थता नीति अवलम्बन गरिएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड मूल्य सम्बन्धी नीति 2080 मा गरिएको यस व्यवस्थाले मोबाइल सेवा प्रदायकहरूबाट नेपाल सरकारलाई वार्षिक रूपमा प्राप्त भइरहेको रेडियो फ्रिक्वेन्सी बापतको शुल्कमा वृद्धि भई हरेक वर्ष थप रु 40 करोड प्राप्त हुने अवस्था देखिएको छ। चालु आर्थिक वर्षमा सेवा प्रदायकहरूबाट नेपाल सरकारलाई रेडियो फ्रिक्वेन्सी बापत प्राप्त रकम रु 4 अर्ब 59 करोड प्राप्त भएको छ। मोबाइल ब्रोडब्यान्ड सेवाको लागि रेडियो फ्रिक्वेन्सीको न्यूनतम र अधिकतम सीमा निर्धारण गर्नुको साथै हाल प्रयोगमा नरहेको फ्रिक्वेन्सी सदुपयोग गरी वितरण गर्ने व्यवस्था मिलाइने कुरा जानकारी गराउन चाहन्छु। माननीय सदस्य प्रेम सुवालज्यूले उठाउनु भएको एनसीएलको पुँजीगत लाभकरको बारेमा समितिबाट छानबिन भई आवश्यक कारबाही भइसकेको र टेरामक्सो भ्रष्टाचार सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान भई न्यायिक निकायमा प्रवेश गरिसकेको विषयमा जानकारी गराउन चाहन्छु। सूचना प्रविधि क्षेत्रको सुशासन विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टिसहित 2076 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी कार्यान्वयन गरिनेछ। सरकारी तथा सार्वजनिक सेवामा नागरिकको पहुँचलाई सहज बनाउन र सेवाहरूको दक्षता बढाउन अधिकांश सेवाहरूलाई नागरिक एपमा आबद्ध गर्ने गरी प्रणाली विकास गरिएको छ। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा दर्ता भइसकेको बेहोरा मान्यज्यूलाई म जानकारी गराउन चाहन्छु। साइबर आक्रमणको पहिचान रोकथाम र प्रतिकार्य गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना पनि गरिएको छ। 24 घण्टा 7 दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाइने कुरा जानकारी गराउन चाहन्छु। विद्युतीय तथ्याङ्कहरूको सुरक्षा भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षाको सुनिश्चित गरिनेछ। स्वदेशमा निर्मित सफ्टवेयरको प्रयोगलाई प्रवर्धन गर्ने नीति अवलम्बन गरिएको छ। गुणस्तर सुनिश्चित भएका र सेवा सञ्चालनलाई सक्षम स्वदेशी सफ्टवेयरहरूको उपयोगको लागि मापदण्ड निर्धारण लगायतका कार्य गरिएको। हाल 24 घण्टा सञ्चालनमा रहेको कार्यकारी डेटा सेन्टर एकीकृत डाटा सञ्चालन केन्द्रलाई थप व्यवस्थित र सुरक्षित बनाइनेछ। डेटा मिररिङ सहितको डिजास्टर रिकभरी सेन्टर सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रबाट सञ्चालित डेटा सेन्टरको मापदण्ड निर्धारण गरी स्तरीकरण र नियमन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा दक्ष दृष्टिको आकर्षण बढाउनका लागि सूचना प्रविधि विषयमा स्नातकोत्तर एमफिल र विद्यावृत्ति गर्ने विद्यार्थीलाई विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा छात्रवृत्ति प्रदान गर्ने र सार्वजनिक सेवा क्षेत्रमा कार्य जनशक्ति क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षमा सूचना प्रविधि मन्त्रालयमा उच्च शिक्षामा अध्ययनरत 100 जना विद्यार्थीहरूलाई इन्टर्नसिप उपलब्ध गराइनेछ। सूचना प्रविधि क्षेत्रका उद्योगहरूलाई विदेशमा शाखा खोल्न तथा लगानी गर्न सक्ने गरी कानुनी प्रबन्ध गरिएको कुरा जानकारी गराउन चाहन्छु। माननीय सदस्य कृष्ण कुमार श्रेष्ठज्यूले उठाउनु भएको स्वास्थ्य क्षेत्रमा एआईको प्रयोग गर्नुपर्ने भन्ने सुझावका सम्बन्धमा सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न एआई सम्बन्धी नीति स्वीकृतिको चरणमा रहेको छ र आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकताको प्रयोग प्रवर्धन र नियमनको लागि कृत्रिम बौद्धिकता एआई केन्द्रको स्थापना गरिनेछ। विश्वविद्यालयहरूसँगको सहकार्यमा लार्ज ल्याङ्ग्वेज मोडेल एलएलएम एआई सम्बन्धी प्राविधिक तथा नैतिक मापदण्ड र डेटा सेट विकास गरिनेछ। एआई स्टार्टअपको लागि लगानी प्रवर्धन गर्न आवश्यक रकम विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 7% डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरी सूचना प्रविधिको सुरक्षित प्रयोगको आधार तयार गरिनेछ। अन्तिममा हुलाकको सुई पुनर्संरचना पश्चात स्थापना भएको एक स्थानीय तह एक हुलाक संरचना मार्फत प्रभाव हुने सेवा प्रभावकारी बनाउन आगामी आर्थिक वर्षबाट एक स्थानीय हुलाक एक स्मार्ट हुलाक कार्यक्रम लागू गरिनेछ। हुलाक संरचनालाई छरितो र चुस्त बनाउने लागि छ। हुलाक सेवालाई क्रमशः आधुनिक र प्रविधि मन्त्री बनाउँदै लगिएको छ। हाल नागरिकता राजधानी एम्बोस्ड नम्बर प्लेट राष्ट्रिय परिचय पत्रको ढुवानी हुलाक संरचना मार्फत हुँदै आएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लाहरूमा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस EMS विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदिक द्रुत डाक सेवा EMS सेवा सञ्चालनमा छ। हुलाक सेवाको पुनः संरचना मार्फत मौजुदा साधन स्रोतको पुनः क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरेको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080 ले गरी समेत
हुलाक सेवालाई ई कमर्सको लागि विकास गर्ने उद्देश्य लिएको तथा प्रस्तुत बजेट वक्तव्यमा पनि हुलाक कार्यालयहरूलाई क्रमशः स्मार्ट हुलाकमा विकास गर्ने लक्ष्य लिएकोले यसै अनुरूप हुलाक सेवाको पुनर्संरचना पूर्वाधार विकास गर्दै लगिनेछ। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय चलचित्र बजारका निबन्धन प्रवृत्ति र असल अभ्यास अनुसरण तथा स्वदेशी चलचित्रको अन्तर्राष्ट्रिय स्तरमा नै गैर व्यावसायिक प्रदर्शनहरू चलचित्र महोत्सव अवार्ड कार्यशाला स्क्रिप्ट विकास कार्यशालाको लागि क्रान्स बर्लिन भेनिस बुसान सार्क लगायतका प्रमुख अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा सहभागितालाई प्रोत्साहन गरिँदै आएको छ। काभ्रेको बनेपामा अत्याधुनिक प्रविधियुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य पारमा भएको छ। नेपालका अन्य सम्भावित छायाङ्कन स्थलको पोस्टर तयार गरिएको, यस क्षेत्रमा लगानी गर्न इच्छुक स्वदेशी विदेशी लगानीकर्तालाई लगानीको लागि सहजीकरण गरिएको जानकारी गराउन चाहन्छु।